स्कुलमा हो प्राइभेट हो अनि राजनीतिमा लाग्ने रुचि कसरी आयो कसरी लाग्नुभयो राजनीतिमा म विराटनगर गएको थिएँ मेरो काकाको घर विराटनगर काकाको घर विराटनगर थियो त म पुगेको थिएँ कहिले भने 2007 सालभन्दा केही महिना पहिले त त्यहाँ त्यहाँ कङ्ग्रेसहरूले उत्तम शमशेर राणाको घर घेरेको थियो त्यस टाइममा म पर्न परेको थिएँ विराटनगर विराटनगरमा त्यो पनि हेरेँ मैले त त्यहाँ त्यहाँ म गएको टाइममा त जब त्यो चारि गुलाब चल्न थाल्यो उता दुईतर्फबाट हानाहान हुन थाल्यो हानाहान हुँदा प्रत्यक्ष हेर्नुभयो सब प्रत्यक्ष गोली ताडो सुनि सुनि गएको सब सुनिन्थ्यो त्यहाँबाट मेरो काकाहरू भागेर त्यहाँबाट हटेर केही त बखरीमा बस्नुभयो मेरो काकाहरू अरू अरू चाहिँ जोगबनीमा बसेका थियो त त्यसै टाइममा मनमोहन अधिकारीजीको फादर बाबा र उहाँसँग भेट हुँदाखेरि पुरा जो भयो कम्युनिस्ट पार्टीको बारेमा त उहाँले के भन्नुभयो म त कङ्ग्रेस पनि भइनँ राजाको पनि भइनँ मेरो छोरो कम्युनिस्ट हो कम भन्ने कुरा उठाउनुभयो त उनीहरू दुईजना बहस हो कम्युनिस्टले के चाहन्छ भनेर भन्ने कुरा हुँदाखेरि मलाई बडा उत्सुकता भयो त्यहाँ ए त कम्युनिस्ट भनेको कङ्ग्रेस भनेको त आँखाले देखियो कम्युनिस्ट भनेको के रहेछ हो त बडो राम्रो कुरा पो यहाँ ऊ गरिरहनु भएको छ उहाँहरू भने त्यो उत्सुकता अब जान्ने इच्छा भयो जब त्यो कब्जा गरेँ कब्जा गरिसकेपछि म आफ्नो घर फर्केँ घर फर्केपछि यहाँ भएन मलाई सम्पर्क गर्ने इच्छा भयो सम्पर्क गर्ने इच्छा भयो त मेरो सम्पर्क हुनुको श्यामप्रसाद शर्मा छ श्यामप्रसाद शर्मा उनी प्रगतिशील लेखक सङ्घको पहिलो उहाँ अध्यक्ष हुनुहुन्थ्यो पहिलो हुनुहुन्थ्यो उहाँसँग उहाँसँग सम्पर्क भयो उहाँले चाहिँ मलाई त्यो क्लास लिने सम्झाउने बताउने गर्ने गर्नुभयो र त्यो कहाँ भयो विराटनगरमै होइन वीरगन्ज त्यहाँबाट म आएपछि तलास गर्न थालेँ कम्युनिस्ट पार्टीको त्यहाँ यति उत्साहको मलाई कि म खोजौँ कहाँ को रहेछ भन्दाखेरि त्यहाँ मेरो सम्पर्क भयो त्यो सम्पर्क भइसकेपछि म गएर उनले मलाई भयो अगाडि र उहाँले 2009 सालमा नन्दनजीलाई कम्युनिस्ट पार्टीमा ल्याउनु पऱ्यो भनेर जाने भन्नुभएको पनि छ उहाँले उहाँको लिखित पनि छ त्यो 2009 सालमा अब उहाँलाई पार्टीमा ल्याउनु पऱ्यो भनेर लेख्नुभएको छ र मलाई 2009 सालमा नै म हुन त उहाँसँग सम्पर्क मेरो 7 सालपछि करिब 8 सालतिर भयो 8 सालदेखि नै म लागेको हुँ वैचारिक रूपले तर त्यहाँ सामन्तीको छोरा अथवा जस्ता वर्गका जो सम्पन्न वर्गकाहरू छन् तिनीहरूलाई चाहिँ अलिक मेम्बरसिप दिने यो पिरियड बढाएको हुन्छ थियो त्यो बढाउने पिरियडमा म पनि परेर 8 साल होइन 9 सालमा पाएँ मैले मेम्बरसिप त्यहाँबाट स्टार्ट भयो सुरु भयो मेम्बरसिप पाए तापनि काम त 8 सालदेखि सुरु भयो भन्नु छ त्यो 7 साल क्रान्तिपछि आइसकेपछि पनि मेरो स्टार्टिङ हो यस किसिमबाट मेरो यो गयो र पछि यो बढ्दै गयो के छ किसान आन्दोलनहरू भए रौतहटमा भयो बारामा भयो त्यसमा भाग लिएँ मैले यो पनि फल्टा कोइराला परिवारमा मेरो काकी कोइरालाकी छोरी हो र यो कोइराला यो विश्वेश्वर प्रसाद कोइरालाको नातेदारहरू नै हुन् उनीहरू त्यो उहाँ काका त्यहाँ बसेको हुनाले म बराबर गइरहन्थेँ त्यहाँ विराटनगर जान्थ्यौँ उहाँ हुनुहुन्थ्यो त्यो एकपटक मेरो काकीले के भन्नुभयो भने दसैँको टाका परेको थियो त्यो उहाँले के भन्नुभयो भने हिँड राजमातासँग टिका लाउन भनेर भन्नुभयो त्यो म केटाकेटी थिएँ मलाई यो थाहा भएन के राजमाता हो को राजमाता भनेर चाहिँ भन्नुभयो र पछि मलाई अब हो कि मेरो मभन्दा पनि राजनीतिक रूपबाट मेरो काकी पो जागरुक हुँदो रहेछ किनभने राजमाता कहाँ टिका लाउन हिँड भनेर जब भन्नुभयो भने त्यो पछि म महसुस गर्दै थिएँ अनि जान सकिएन म के कुनै कामले कहीँ अहिले थिएँ कतै गएको थिएँ त्यो उहाँ त जानुभयो टिका लाउनु त्यही बखतदेखि सम्पर्क हो र मेरा काकाका छोरा भाइहरू त उनीहरूको परिवारको नजिकै भएर मुभमेन्टमा भाग लिएको हाइजाकिङमा मेरो भाइ विनोद अर्याल पनि शरीर हो र अर्को मेरो भाइ के अरे मदन अर्याल
ऊ चाहिँ त जेलै गएको हो त्यो सुराकीको काम गर्यो पैसा कहाँबाट यो कताबाट कता गइरहेछ भन्ने कुरा ससुराकीको दोष लागेर ऊ त जेलै नै बस्यो प्लेन हाइज्याकिङको प्लेन हाइज्याकिङमा त त्यस किसिम त्यो त्यस त्यहीँबाट उहाँहरूसँग मेरो सम्पर्क हो त्यो एकपटक मेरो यो भिनाजु मार्कण्डे जो कि प्रथम मुभमेन्ट जो हो किसान के अरे यो नेपाली कङ्ग्रेसको जो बारा जिल्लामा सबभन्दा पहिलो दस बाह्रजनाको जुलुस निकालेर राणा साई मुर्दाबाद लगाने मार्कण्डेजी कलैयामा उहाँ सबभन्दा पहिलो र उहाँले धेरै कुरा पनि खानुभयो त म विराटनगर गएको बेलामा उहाँले भन्नुभयो जाउँ घुम्न हिँड भनेर भन्नुभयो मैले त्यो होला उनीहरूले कहीँ मलाई लग्न थाल्नुभयो कहीँ होला जाउँ भएर भने त्यो उहाँले माला लिनुभयो दुइटा माला लिनुभयो लगेर सरासर जहाँ बिपी हुनुहुन्थ्यो त्यहीँ पुऱ्याउनु भयो र पुऱ्याउने बित्तिकै मलाई त्यो माला दिनुभयो लगाउन उहाँले आफ्नो लगाउनु भयो र अर्को माला दिनुभयो म त असमञ्जसमा परेँ के गर्नु भएर परेको थिएँ त मलाई के भयो कि त्यस्तो त्यो मेरो असमञ्जस देखेर म अनि के अरे यो बिपीले कुरा सम्झाउनु भयो त्यो मलाई मलाई खोसेर लिनुभयो आफै लिनुभयो र बस्नु भन्नुभयो बसेँ त्यहाँ कुराकानीहरू भए त उहाँलाई त थाहा थियो कि यो यो के अरे उनीहरू जाने फलाना मान्छे हो भनेर थाहा थियो किनभने कृष्णप्रसाद भट्टराई मेरो बाको भानिज भानिज भएको हुनाले र उहाँ बनारस रहनुहुन्थ्यो त त्यसले गर्दाखेरि पनि उहाँसँग त्यो काकीको भन्दा पनि ऊ कृष्णप्रसाद भट्टराई मेरो भानिज बाको भानिज भएको हुनाले त्यसबाट पनि उहाँहरूको सँग धेरै नजिकी सम्बन्ध छ चिन्जान पनि हो मेरो यो अर्को चिन्जानको पाटो यो पनि हो अनि पुष्पलालजीसँगको कसरी भयो पुष्पलालजी त नेतै हुनुभयो हामीहरूको नेता भएपछि त उहाँ पहिलो भेट कहाँ भएको केही प्रसङ्ग छ कि पुष्पलालजी त्यस्तो होइन पुष्पलालजीसँग मेरो पहिलो भेटमा उहीले बोलाउनु भएको थियो त म गएको थिएँ बनारस कि